पनि प्रभुको महिमा भएको होस्। म स्क्रिन शेयरमा गइहाल्नेछु अबेर नगरिकन। ओके, यदि तपाईहरुलाई मलाई व्यक्तिगत रूपमा यदि सम्पर्क गर्न चाहनुहुन्छ अनि मसँग नजिक हुन चाहनुहुन्छ भने म पास्टर सिमन शाह ठकुरी, मेरो जन्म सुदूरपश्चिम पछाममा भएको हो र अहिले हामी भक्तपुरको सूर्य विनायकमा मिसन मण्डलीमा सेवा गरिराखेका छौं र विगत 13 वर्षदेखि म पास्टर सेवकाईमा छु। परमेश्वरलाई धन्यवाद। यहाँनिर मेरो मोबाइल नम्बर छ अनि त्यसैगरी यो जीमेल छ, त्यसैगरी फेसबुक छ, त्यसैगरी यो सिमन शाह अफिसियल च्यानल। यो शुद्ध साउन्ड डक्ट्रिनको बारेमा सिकाइएको वचनहरू मात्रै छ त्यहाँ। यो मेरो परिवार हो। यो अलि अगाडिको फोटो हो के अरे मेरो छोरी, त्यसपछि मेरो श्रीमती अनि अबेर नगरिकन। ओके, प्रियहरू, विशेष गरी मैले तपाईहरुको बीचमा यो 6 दिन सिकाउनु पर्ने महत्त्वपूर्ण विषयहरू यो दोस्रो किताब हो। दोस्रो किताबबाट म 80% भन्दा बढी यही पुस्तकलाई मैले यो कोर्स बुकको रूपमा लिएको छु। तपाईहरु धेरै जनालाई थाहा छ। यदि तपाईहरुलाई यो पुस्तकको बारेमा बढी जानकारी चाहिन्छ भने सामदान प्रकाशन, यो चाहिँ सामदान प्रकाशन लेखित पनि वरदान पब्लिकेसनको दोस्रो मेरो संस्करण हो, त्यहाँ चाहिँ यो किताब उपलब्ध छ। सायद लोगस र त्यसै गरिकन एकतामा पनि यो पुस्तक छ। र अबेर नगरिकन यदि तपाईले मानिसका गल्तीलाई केलाउन थाल्नु भयो भने त्यो व्यक्तिलाई प्रेम गर्न सक्नुहुन्न। मैले अघि पनि भने प्रियहरू, संसारको विभिन्न देशहरूबाट, नेपालबाट प्रभुलाई प्रेम गर्ने व्यक्तिहरूको एउटा यो एसेम्बली हो, एउटा सभा हो, एउटा चाहिँ यो स्पेशल बाइबल टिचिङको सेसन हो। यो सेसनमा तपाईहरुलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी परमेश्वरलाई प्रेम गरिराखेका छौं। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि जसको कारणले गर्दा हामी एकबद्ध भएका छौं। तपाईहरुको मेहनतको लागि, प्रेमको लागि पनि धन्यवाद दिन चाहन्छु। फेरि एकपटक, यदि तपाईले मानिसका गल्तीलाई केलाउन थाल्नुभयो भने त्यो व्यक्तिलाई प्रेम गर्न सक्नुहुन्न। अर्को अर्थ, यसको मतलब हामीले प्रेम गर्नुपर्छौं, दर्जनौं गल्ती गरे पनि केही हुँदैन भन्ने होइन। तर हामी प्रेम गर्ने व्यक्तिले भएको कारणले गर्दा हामीले एकअर्कालाई प्रेम गर्न सकौं। निस्वार्थ प्रेम। मदर टेरेसाले भनेकी छिन्, प्रेम सबैले टिप्न सक्ने सदाबहार फूल हो, एभरग्रीन फ्लावर। लभ अफ गड इज एभरग्रीन फ्लावर। अर्थात् यहाँ अर्को पनि शब्द जोड्न सक्छौं, परमेश्वरको प्रेम सबैले टिप्न सक्ने सदाबहार फूल हो। यो कुरालाई हामी कसैले पनि नकार्न सक्दैनौं। यो ब्युटिफुल फ्लावरको लागि धेरै धन्यवाद। विशेष गरी एनसिएफ युवा विवाह परिवारलाई यहाँ देख्नु भएको छ। अविवाहित, विवाहित जोडी, परिवार र मण्डलीका अगुवाहरूको लागि लाभदायक परामर्श तथा शिक्षा हाम्रो आदरणीय लाजरस सर र उहाँको टिमले जुन प्रकारले यो डिजाइन गर्नुभएको छ। अनि विषयहरू परमेश्वरले चाहनुभएको जोडी कसरी थाहा पाउने अर्थात् जीवन साथी अर्थात् जोडी आज हामी सिक्छौं। भोलिको क्लासमा विवाहभित्रका रहस्यहरू, त्यसपछि पारिवारिक वैवाहिक जीवनमा चुकाउनु पर्ने मूल्यहरू, पुरुष र स्त्री बीचको फरकपना, प्रेम र प्रेमका 5 भाषाहरू, पारिवारिक वा वैवाहिक जीवनमा क्षमादान। यो सेसनको अन्त्य गर्दै गर्दा हामी एकअर्काको लागि प्रार्थना पनि गर्नेछौँ र एकपटक फेरि पनि एनसिए परिवारलाई धन्यवाद दिन चाहन्छौँ। हजुरहरू कतिजना प्रभुको सेवामा लामो समयदेखि हुनुहुन्छ विभिन्न क्षेत्रमा, तपाईहरु सबैजनालाई आदर गर्दै अनि तपाईहरुको प्रार्थनाको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। ओके, परमेश्वरले चाहनुभएको जोडी कसरी थाहा पाउने? अब एक्ज्याक्टली हामी कोरिलेसनमा आएका छौँ। तपाईले देखिराख्नु भएको छ, यो दुईजना सिंगल छन्, चुजिङ द राइट लाइफ पार्टनर। आज हामीले कोरिलेसनमा जाँदै गर्दा तपाईले दुईजनालाई विचार गर्नुहोस्। अब कुन पृष्ठभूमिको हो, कुन क्षेत्रको, इन्डिया, पाकिस्तान या कुनै देशको जे भए पनि चुजिङ द राइट लाइफ पार्टनर, यदि हामीले असल जीवनसाथी छान्यौं, चुन्यौं भने त्यसले जिन्दगीभरि परमेश्वरको आशिष पाउँछ र दर्जनौं हजारौं मानिसहरू के हुनेछन्? परमेश्वरको राज्यमा आशिषित हुनेछन्। प्रियहरू, यो कुरालाई हामीले कहिले पनि नकार्न सक्दैनौँ। फेरि एकपटक, परमेश्वरले चाहनुभएको जोडी कसरी थाहा पाउने? तपाईहरु अलरेडी जतिजना विवाहित हुनुहुन्छ, विवाह भइसकेकाहरूले आफ्नो श्रीमान श्रीमतीलाई कसरी व्यवस्थित र असल र आशिषित बनाउने, यो एउटा दृष्टिकोण हो भने जतिजना तपाईहरु विवाहित हुनुहुन्छ, विवाहितहरूको लागि यो चाहिँ एडभान्स शिक्षा हो, एकदमै राम्रो शिक्षा।
अनि हाम्रो समयमा मेरो समयमा करिब करिब 13-15 वर्ष अगाडि यो मैले शिक्षा सिकेको भए लाग्छ सायद अहिले झनै अझै आशिषित जीवन बिताउन परमेश्वरले अझै सहायता गर्नुहुन्छ, आशिषित जीवन बिताइराखेका छौँ। यो चाहिँ विवाहित भइसकेकाहरूले आफ्ना आउने छोराछोरीहरूलाई सिकाउनु पर्ने शिक्षा र जतिजना तपाईँ विवाहको तर्खरमा हुनुहुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्षपछि विवाह गर्नुहुन्छ, तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण शिक्षा। र यहाँनिर एउटा महत्त्वपूर्ण थिम छ, स्वच्छ परिवार स्वस्थ मण्डलीको आधार। यो चाहिँ एनसिएफ युवा विभागले नै छानेको थिम हो। यो थिममा रहिकन हामी करिब करिब 6 दिन तपाईँसँगै रहनेछौँ। भनिन्छ गलत व्यक्तिसँग सम्बन्धमा हुनुभन्दा एक्लै बस्नु असल हो। बिङ सिंगल इज मोर बेटर देन बिङ इन रङ रिलेसनसिप। यो जुन व्यक्तिले भने पनि मलाई सान्दर्भिक लाग्यो, जसको कारणले गर्दा स्क्रिनमा छ। भनिन्छ गलत व्यक्तिसँग सम्बन्धमा हुनुभन्दा एक्लै बस्नु असल हो। जिन्दगीभरि कुकुर र बिरालोको जस्तो झगडा गरेर बस्नुभन्दा ठिक व्यक्तिसँग तपाईँ र मेरो सम्बन्ध निर्माण नहुँदाखेरि जहिले पनि अमिलो आँप खाए जस्तै जिन्दगी बन्छ। त्यही कारणले बिङ सिंगल इज मोर बेटर देन बिङ इन रङ रिलेसनसिप। गलत व्यक्तिसँग सम्बन्धमा हुनुभन्दा एक्लै बस्नु असल कुरा हो। त्यसो भए गलत व्यक्तिहरू के हुन् त? गलत व्यक्तिहरू भनेको को हुन सक्छन्? प्रभुलाई विश्वास नगरेको केटा या केटी। तपाईँले अब पछि सेसन पछि सोध्नुपर्ने प्रश्नको जवाफ यहाँ छ। तपाईँ हामी क्रिस्चियन हौ, अक्रिस्चियनसँग यदि तपाईँ विवाह गर्न खोज्नु भयो भने तपाईँ के अरे गलत व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। यो पवित्र धर्मशास्त्र बाइबलले दिएको महत्त्वपूर्ण शिक्षा हो। मानिसले छानिदिएको बुबा आमा र आफन्तको छनौट। कहिलेकाहीँ के गर्छ, घरमा तरकारी पकाउने, घरमा काम गर्ने के अरे व्यक्ति चाहियो, विवाह गर्नुपर्छ भनेर बाउ आमाको कर, आफन्तको कर, बुढेसकाल उमेर पुग्यो भनेर जबरजस्ती विवाह गर्नुपर्ने यो गलत व्यक्तिहरू हो। अनि परमेश्वरको इच्छा नभएको व्यक्तिहरूलाई पनि हामी गलत व्यक्ति, रङ डिसिजनमा हामी गयौँ भने जिन्दगीभरि त्यसले के हुन्छ, पछुतो ल्याउँछ। अनि समयमा होस नपुर्याउने, भविष्यमा जहिले पनि त्यो दिन गन्ती गरेर बस्ने, यस्तो भएको भए हुन्थ्यो, उस्तो भएको भन्ने कुराहरू आउँछ। र विशेष गरी तपाईँ र हामीले यो सेसनमा बुझ्नुपर्ने कुरा, गलत व्यक्तिको छनौट गर्न हुँदैन। एउटा आत्मा बच्छ, के फरक पर्छ र? अक्रिस्चियनसँग लभ गर्ने हो, उसलाई प्रभुमा डोर्याउने हो, त्यसपछि विवाह गर्ने कुरा तपाईँले मन मस्तिष्क र समाजमा त्यो गर्नुभएको छ भने यो चाहिँ बाइबल अनुसार गलत कुरा हो। यसलाई हामीले कल्पना पनि गर्नु हुँदैन। अनि तर तपाईँले सुसमाचार सुनाएर प्रभुमा ल्याउन सक्नुहुन्छ, तर वी आर नट द सोल विनर। हामी आत्मा विजेता होइनौँ। आत्मा विजेता चाहिँ के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, हामीलाई माध्यम बनाउनुहुन्छ। प्रियहरू, यो कुरालाई हामीले अवश्य थाहा पाउनुपर्छ। अब ठ्याक्कै एक्ज्याक्टली अब हामी को रिलेसनमा छौँ? जीवन साथीको छनौट। कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। एशिया 34:16 यो चाहिँ जोडीकै बारेमा बताइएको महत्त्वपूर्ण खण्ड हो। त्यही कारणले गर्दा प्रियहरू, यो वचनको खण्डले एउटै कुरा भन्छ, परमेश्वरले उहाँको उचित समयमा तपाईको निम्ति असल जीवन साथी जुटाउनुहुन्छ। बी वेट, पर्खनुहोस्। हेर्नुहोस् है, यसको अर्थ यही हुन्छ कि भविष्यमा विवाह गर्नको लागि जोडी कस्तो के हो, कुन व्यक्ति परमेश्वरले मलाई देखाउनुहुन्छ भन्नको लागि तपाईँ र हामीले पर्खनुपर्छ। तातैकाउँ झलेर मरिहालौ होइन, बलिराखेको आगोमा हात हाल्यो भने पोल्छ। त्यही कारणले गर्दा जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो भनेर हामीले गर्नु हुँदैन। विगतमा जुन प्रकारले मिसअन्डरस्ट्यान्डिङमा पुरा परमेश्वरको वचनको गहिराईमा थाहा नभएर यदि पहिला हामी विगतमा विवाह गरेका छौँ भने अब याद गर्नुहोस्। तर कतै जवानहरू आफ्नो उमेर नपुगिकन जोडी खोज्दै हिँडिरहेका हुन्छन्, तर पाउँदैनन्। पाउलैनन् होइन, पाउँदैनन्। यसको लागि के गर्नुपर्छ? पर्खनुपर्छ। त्यसैले 3वटा यो चाहिँ मेरो एउटा अनुसन्धानको बाटो हो। अब 3वटा महत्त्वपूर्ण कुराहरू यहाँ आएका छन्। 3R ATP भनेर नाम दिएको छु। 3R भनेको चाहिँ 3वटा, राइट एज, राइट टाइम, अनि त्यसपछि हामीले देख्छौँ राइट पर्सन। याद गर्नुहोस् है। अनि यो कुरालाई तपाईँ र मैले एकदमै बुझ्नुपर्छ। मैले यहाँ नामहरू दिएको छु। ठिक उमेर के हो? यो ठिक उमेर भनेको 20 वर्षभन्दा माथिको उमेर ठिक उमेर हो। विशेष गरी
नेपालको कानुन अनुसार पनि 20 वर्षभन्दा माथिको स्त्रीसँग विवाह गर्ने कुरा छ। 20 भन्दा माथिको उमेर केटी 20 वर्षभन्दा माथिको उमेरमा विवाह गर्नु राम्रो कुरा हो। अनि राइट ठिक समय राइट टाइम भनेको के हो? परमेश्वरको समय। किनकि हाम्रो परमेश्वर नबोल्ने परमेश्वर हुनुहुन्न, हामी सबैसँग परमेश्वर बोल्नुहुन्छ, जसको कारणले गर्दाखेरि हिब्रू 1:1 के भनेको छ? आखिरी दिनहरूमा प्राचीन दिनहरूमा परमेश्वर अगमवक्ताद्वारा बोल्नुहुन्थ्यो भने यी दिनहरूमा परमेश्वर आफ्नो पुत्रद्वारा बोल्नु भएको छ। पुत्र येशू परमेश्वर पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। कसरी? हाउ? तर योहन्ना 1:1 भन्छ, आदिमा वचन, वचन नै परमेश्वर। 1:14 भनिन्छ, वचन देहमा शरीरमा आउनुभयो। र येशू स्वर्गमा परमेश्वर पिताको दाहिने बाहुलीमा हुनुहुन्छ र आत्मिक दृष्टिकोणले हेर्दा तपाईँ र मसँग पनि हुनुहुन्छ। तर प्रिय, तपाईँ र मलाई परमेश्वरको जीवित वचन दिएको छ। परमेश्वरको जीवित वचनको अध्ययन, मनन र प्रार्थनाले गर्दा परमेश्वरले हामीलाई दिनुभएको कुन समय हो, ठिक समय हो भनेर हामीले स्पष्ट बुझ्न पर्छ। अनि ठिक उमेर, राइट एज, ठिक समय, राइट टाइम, ठिक व्यक्ति, राइट पर्सन। अनि यो कुरा एकदमै महत्त्वपूर्ण छ। अनि परमेश्वरले जुटाउनु भएको व्यक्ति, त्यही कारणले गर्दा कसैलाई पनि जोडीको अभाव हुँदैन। परमेश्वरले 3 प्रकारले जवाफ दिनुहुन्छ, यस, अनि दोस्रो चाहिँ नो, अनि तेस्रो चाहिँ पर्ख। जस्तै फर एक्जाम्पल, उदाहरणको लागि सिम्पल साधारण, धेरै जटिल छैन। तपाईँ र मलाई 200-300 को जरुरत पर्यो भने परमेश्वरले कुनै व्यक्तिलाई माध्यम बनाएर ओके यस आई विल प्रोभाइड, म तिमीलाई जुटाउँछु भनेर तुरुन्तै परमेश्वरले जुटाउन सक्नुहुन्छ। कस्तो अवस्थामा परमेश्वरले नो भन्नुहुन्छ त? मेरो अनुसन्धानको एउटा विषय, तपाईँ र मसँग साइकल छैन, तपाईँ र मैले हेलिकप्टरको लागि प्रार्थना गरेँ भने के हुनुहुन्छ? हुन्छ छोरा, तिम्रो घरको माथि हेलिप्याड बनाऊ अनि म तिमीलाई हेलिकप्टर जुटाउँछु भन्नुहुन्छ? परमेश्वरले नो भन्नुहुन्छ। सायद परमेश्वरले यस्तो उत्तर दिनुहुन्छ, नो पनि भन्नुहुन्छ त्यतिखेरको लागि, छोरा तिमीले पहिला पाइलटको कोर्स गरेर आऊ, त्यसपछि म तिमीले हेलिकप्टरको लागि प्रार्थना गर। यो चाहिँ एकदमै गड इज ह्युमर, अचम्मको परमेश्वर हुनुहुन्छ प्रियहरू। त्यही कारणले तर पर्ख। अनि यहाँनिर कतिजना तपाईँहरू अविवाहित स्त्री हुनुहुन्छ, पुरुष हुनुहुन्छ, प्रभु मलाई थाहा छैन, तर भोलि बिहान 10 बजी म बिहे गर्न चाहन्छु, एनी हाउ मलाई स्त्री जुटाऊ या पुरुष जुटाऊ भन्नुभयो भने परमेश्वरले तपाईँलाई सर्लक्क पारेर तपाईँको अगाडि ल्याएर राख्नुहुन्छ? नो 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 नो, परमेश्वरले भन्नुहुन्छ छोरा पर्ख। त्यही कारणले गर्दा परमेश्वरले जुटाउनु भएको व्यक्तिलाई प्रियहरू हामी पर्खनु पर्छ। अनि मनको लड्डु घिउसँग खाएर अनि तपाईँ हामी रोडमा हिँड्दा, मण्डलीमा जाँदा ओ त्यो व्यक्ति मेरै हो कि के हो, त्यो होइन। त्यही कारणले गर्दाखेरि ठिक उमेर, ठिक समय र ठिक व्यक्तिको छनौट गरेनौँ भने हाम्रो जीवनमा समस्या आउँछ। त्यही कारणले गर्दा म तपाईँहरू सबैजना, म आफ्नै लागि पनि मैले वचन तयार गर्दै गर्दाखेरि घन्टौँ, 5 घन्टा 6 घन्टा तयार गर्दै गर्दाखेरि पनि मेरो लागि एकदम महत्त्वपूर्ण विषय हो। हाम्रो लाजेश सर टिमलाई धन्यवाद दिन चाहन्छु। मैले 13औं संस्करण अब मेरो किताब आयो भने कतिपय कुराहरू मैले त्यसमा थप्ने पनि विचार गरेको छु। अनि तपाईँले ठिक समय, ठिक उमेर र ठिक व्यक्तिमा नपुगुन्जेलसम्म पर्खने निर्णय गर्नुहोस्। त्यो निर्णय असल निर्णय छ, त्यो निर्णय एकदमै राम्रो छ। किन पर्खिने? तपाईँ मेन्टली तयार भएको हुन्छ अनि आत्मिक रूपमा तपाईँ परिपक्व हुँदै जानुहुन्छ। अर्को कुरा चाहिँ अलिअलि आर्थिक रूपमा पनि तपाईँ बलियो बन्दै जानुहुन्छ। त्यही कारणले ठिक उमेर, ठिक समय र ठिक व्यक्तिको छनौट तपाईँ र हामीले गर्नुपर्छ। यदि यी कुरामा चुक्यो भने अमिलो अङ्गुर या अमिलो के अरे आँप खाए जस्तै, अमिलो आँप खायो भने मुख चाहिँ के हुन्छ? अमिलो हुन्छ। त्यही कारणले गर्दा यी 3टा कुरालाई तपाईँले याद गर्नुहोस्। अब ठ्याक्कै है, हाम्रो विषय के छ? महत्त्वपूर्ण कुरा याद गर्नुहोस्। हाम्रो विषय परमेश्वरले चाहनु भएको जोडी कसरी थाहा पाउने भन्ने कुरा छ। त्योभन्दा अगाडि यदि भविष्यमा अथवा तपाईँ घरको बुवा आमा हुनुहुन्छ, तपाईँको लागि पनि र भविष्यमा कोही विवाह गर्न लाग्दै हुनुहुन्छ भने 7वटा कदमहरूलाई याद गर्नुहोस्। परमेश्वरसँग घनिष्ठताको जीवन जिएको हुनुपर्छ, एकदमै इन्टिमेसी अफ गड। म तपाईँलाई एउटा कुरा बताऊँ, योसेफको उदाहरण बताउँदै गर्दा सुन्नुहोस्। योसेफ 3टा पी भएर जानु पर्यो, 3P को जीवन। योसेफलाई पिटमा फ्याँकियो, खाल्डोमा फ्याँकियो। सेकेन्ड पी
योसेफलाई झ्यालखानामा फ्याँकियो, सेकेन्ड पी, अनि अन्तिममा योसेफ पुरानो करारको योसेफ, याकुबको छोरा योसेफ, अनि त्यसपछि अन्तिममा प्यालेसमा पुगेको छ। प्रियहरू, मैले भन्न खोजेको कुरा, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ र बाइबलमा स्पष्ट लेखिएको छ। अनि योसेफको बारेमा तपाईँ र हामीले कथा पाउँछौँ प्रष्टै उत्पत्ति 37 देखि 50 अध्यायमा। त्यहाँ भनेको छ जेलमा जब योसेफ परे र योसेफ परमेश्वरको साथमा हुनुहुन्थ्यो। याद गर्नुहोस्, योसेफ परमेश्वरको साथमा हुनुहुन्थ्यो, तर सुन्नुहोस्, परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो, तर योसेफ परमेश्वरको साथ नभएको भए के हुन्थ्यो? पोतिफरको श्रीमतीले बिग अफर गर्दाखेरि के हुन्थ्यो? इट्स ओके, नो प्रब्लम, मेरो मालिक कहीँ छैन यहाँ, ओके। तर के भन्छ थाहा छ? पोतिफरको श्रीमतीले योसेफलाई भन्दै गर्दा, मेरो परमेश्वरको अगाडि म कसरी दुष्ट काम गर्न सक्छु? प्रियहरू, हामी सबैको साथमा आज परमेश्वर हुनुहुन्छ, तर महत्त्वपूर्ण कुरा, परमेश्वरको घनिष्ठतामा जानको लागि तपाईँ र म परमेश्वरको साथमा छौँ कि छैन, यो चाहिँ भयङ्कर ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसैले घनिष्ठताको जीवन जब हामी जिउँछौँ, परमेश्वरले तपाईँ र मलाई अनि के गर्नुहुन्छ? आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। यूहन्ना 15 को 7 परमेश्वरमा रहनु, यदि तिमीहरू ममा र यदि तिमीहरू ममा रह्यौ भने के हुनेछ रे? फल फलाउनेछौ, जसद्वारा पिताको महिमा हुनेछ। अनि यहाँ थुप्रै कुराहरू हामी पाउँछौँ, थुप्रै कुराहरू। यदि हाँगा बोटबाट निस्केर गयो भने फल फलाउन सक्दैन। अर्को एउटा सिम्पल उदाहरण, बलिराखेको आगोबाट एक टुक्रा दाउरा निकालिदियो भने त्यो निप्छ प्रियहरू, तर दाउराहरू जम्मा गरेर आगोमा राख्यो भने के हुन्छ? त्यो बल्छ। त्यसै गरी परमेश्वरको घनिष्ठतामा भएको जीवन एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई यो पनि उत्साह दिन चाहन्छु, जब तपाईँको जीवन घनिष्ठतामा अगाडि बढिराखेको छ भने तपाईँले गलत कुरा सोच्ने पनि टाइम हुँदैन। यो म तपाईँहरूलाई पक्का गरी भन्न चाहन्छु। हाम्रो परिचय थाहा हुनुपर्छ। यूहन्ना 1:12 अनुसार परमेश्वरको सन्तान र एफिसी 2:10 अनुसार असल काम गर्नको लागि सिर्जना गरिएका उहाँका हातका सिपहरू हुन्। परमेश्वरको छोरा, पहिलो 5 अध्यायमा परमेश्वरबाट जन्मेको कोही पनि पाप गरिरहँदैन, कोही पनि गलत दृष्टिकोणमा जाँदैन। अनि ती परमेश्वरको जनहरू, परमेश्वरको सन्तान ती हुन् जसमा विश्वास हुन्छ र जसले संसारलाई विजय हासिल गर्छ। यदि आज हामी परमेश्वरका छोराछोरी हौँ भने, अनि तपाईँलाई थाहा छ 13 अध्यायमा के भनेको छ? अनि एन्टिओखियामा बर्नबास र पावलको टिम जाँदाखेरि त्यहाँनिर चाहिँ अख्रिस्टियनहरूले पावल र बर्नबासको जीवनमा ख्रिस्टका गुणहरू देखेको कारणले गर्दा त्यतिखेर के भयो? पहिलो पटक येशूलाई पछ्याउने व्यक्तिहरू क्रिस्चियन भनिए। आज हामी इसाईहरूको जीवन हाम्रो परिचय देखाउने होइन, देखिने जीवन हो, आफै देखिन्छ। त्यही कारणले तडक भडक र सांसारिक पारामा हामी हिँड्नु उचित हुँदैन। परमेश्वरसँगको घनिष्ठता अनि दोस्रो कुरा, हामीले आफ्नो परिचयलाई थाहा गर्नुपर्छ। तेस्रो, बाइबली विवाहको बारेमा स्पष्ट ज्ञान हुनुपर्छ। प्रियहरू, स्पष्ट ज्ञान भएन भने के हुन्छ? समस्या हुन्छ। मानिस एक्लो रहन असल छैन, त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। उत्पत्ति 2 अध्यायको 18 बाइबली विवाहको बारेमा स्पष्ट ज्ञान हुनुपर्छ। सुहाउने एकजना सहयोगी बनाउने छु भनेर परमेश्वरले क्वालिफिकेसन तय गरिदिनु भयो। आज म तपाईँहरूलाई अलिकति बढी अध्ययन गरेको छु, त्यो विषयमा पनि केही बातचित गर्नेछु। सुहाउने सहयोगी आत्मिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा र साथसाथै अर्को एउटा कुरा जोडेको छुइनँ, भौतिक रूपमा। अर्को एउटा महत्त्वपूर्ण सवाल छ। तपाईँहरू, म अलिकति वाइडली रेन्जमा, अलिकति फ्राकिलो दृष्टिकोणले, अनि उत्पत्ति 2:23 जब परमेश्वरले हब्बालाई के अरे आदमको एउटा करङबाट सृष्टि गरिसकेपछि, वाउ, सो एक्साइटेड, मेरो हाडको हाड र मासुको मासु। बाइबली विवाहको बारेमा थाहा पाउनको लागि प्रियहरू, तपाईँलाई अनौठो पनि लाग्न सक्छ। यो मेरो रिसर्चको यो टिचिङ गर्दाखेरि एउटा लुकेको कुरा, यौनको सवालमा 3 प्रकारका मानिसहरू यस संसारमा छन्। तपाईँलाई अनौठो लाग्न सक्छ। मनोवैज्ञानिक दृष्टिकोणमा त्यहाँनिर परमेश्वरले के भन्नुभयो? आदमको जीवनमा एक्लोपन देखिसकेपछि आदमकै करङबाट बनाउनु भयो।
आज संसारमा 70% मानिसहरू के छन्, एकअर्कामा यौनको कुरामा सन्तुष्ट नभएर डिभोर्स गरी सम्बन्ध विच्छेद गरिराखेका, जुन परमेश्वरको अगाडि घिनलाग्दो कुरा हो। 3 प्रकारका मानिस, चरम यौन चाहना भएको व्यक्ति। जोसँग चरम यौन चाहना कसरी हुन्छ? हर्मोनको कारणले गर्दा, फ्यामिली ब्याकग्राउन्डको कारणले। चरम यौन चाहना भएको एउटा केटाको, अनि यो मध्यम होइन, यो चाहिँ के अरे न्यून हो है, माफ गर्नुहोस्, न्यून, मध्यम न्यून हो। यो टाइप गर्दै गर्दाखेरि चरम, मध्यम र न्यून। यदि चरम र न्यून भएको व्यक्ति, एउटा चरम यौन के अरे चाहना भएको केटा मान्छेको न्यून चाहना भएको केटीसँग बिहे गर्यो भने डिभोर्स हुने सम्भावना धेरै हुन्छ प्रियहरू। त्यही कारणले गर्दा यहाँ के मिल्न पर्यो? केटा पनि चरम, केटी पनि चरम, केटा पनि मध्यम, केटी पनि मध्यम, र केटा पनि न्यून। यो न्यून हो, माफी चाहन्छु, न्यून यौन चाहना भएको व्यक्ति, न्यून यौन चाहना भएको स्त्रीसँग बिहे गर्नुपर्छ। अब कसरी थाहा पाउने? अब यस्तो व्यक्ति कसरी थाहा पाउने? तपाईँलाई अनौठो पनि लाग्न सक्छ। एउटा रिसर्च अनुसार याद गर्नुहोस्, जुन केटाको कपाल बाक्लो हुन्छ, यो कुरा मैले स्क्रिनमा राखेको छैन, जुन केटाको कपाल बाक्लो हुन्छ त्यो चाहिँ यो पहिलो नम्बर चरम यौन चाहना भएको व्यक्ति हो भनेर धेरै धेरै देशका मानिसको बिचमा गरेको रिसर्च, त्यो चाहिँ त्यो व्यक्तिमा चरम यौन चाहना हुन्छ। अनि अचम्म लाग्न सक्छ तपाईँलाई, यो पाटो मैले बताउँदै गर्दा, जुन केटीको कपाल पातलो छ त्यो केटीको जीवनमा उसको हर्मोनको कारणले गर्दा उसमा यौन चाहना बढी हुन्छ। अब त्यसो भए कपाल बाक्लो भएको केटा र कपाल पातली भएको केटीको विवाह भयो भने उनीहरूको जुन यौनको जीवनमा अर्थात् यौन सुखको जीवनमा समस्या आउँदैन। त्यही कारणले गर्दा यो एकदमै नयाँ रिसर्च हो, तपाईँलाई अनौठो लाग्न सक्छ। अनि यसको लागि पास्टर शिवन तपाईँले यो कुरा बताउनु भयो, कसरी सम्भव होला भन्ने कुराहरू तपाईँले बिस्तारै बिस्तारै के गर्नुहोस्, कतिजनाको वैवाहिक जीवन जुन छ, वैवाहिक जीवनमा जिउँदै गरेका मानिसहरूको सर्वेक्षण गर्न तपाईँले सुरु गर्न सक्नुहुन्छ। अनि एक दुईवटा कुराहरू बताइहालौँ, किनकि यो शरीरसँग भयङ्कर सम्बन्धित छ। नाक ठुलो भएको केटी र नाक सानो, जुन केटीको नाक ठुलो हुन्छ त्यो अध्ययनले बताए अनुसार त्यो केटीमा यौन चाहना बढी हुन्छ। नम्बर 1, नम्बर 2, नम्बर 3 भनौँ न, चरम, मध्यम, यो न्यून भन्दा पनि 1 2 3। त्यसो भए नाक ठुलो भएको केटी र नाक सानो भएको केटाको यदि वैवाहिक सम्बन्धमा उनीहरू के अरे गाँसियो भने उनीहरू दुईटै के हुन्, यो चाहनामा अलिक बढी भएको व्यक्ति उनीहरूको जीवन राम्रो हुन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने यो गम्भीर रहस्यको शिक्षा हो। तपाईँलाई अनौठो लाग्न सक्छ, तर यो धेरै अध्ययन र धेरै रिसर्चले निकालेको कारणले गर्दाखेरि र तपाईँले चाहिँ अब जो विवाहित व्यक्ति हुनुहुन्छ उहाँहरूको जीवनलाई हेर्नुहोस्। तपाईँ जो अविवाहितको जीवनलाई हेर्दा तपाईँले त्यो परिणाम निस्कन पाउँदैन। तर तपाईँको परिवारमा जसको परिवार मिलेको छ, जसको परिवारमा आनन्द र शान्ति छ, जो चाहिँ एकदमै मिलनसार छन्, उनीहरूको जीवनलाई हेर्नुहोस्। मैले पहिलो भने कपालको कुरामा, दोस्रो नाकको कुरामा, तेस्रो दाँत मिलेको केटीमा चरम यौन चाहना हुन्छ भने नमिलेको केटासँग कम हुन्छ, नमिलेको केटासँग बढी हुन्छ। जुन केटाको दाँत पुरै मिलेको हुन्छ त्यो केटासँग त्यति चरम यौन चाहना हुँदैन र दाँत मिलेको केटीसँग हुन्छ भन्ने कुरा चाहिँ यो एकदमै महत्त्वपूर्ण, जुन कुरा मैले तपाईँहरूलाई बताएँ यो चाहिँ अनुसन्धानले निकालेको कुरा हो। किन म यो जोड दिँदैछु प्रियहरू? यो कारणले गर्दा घर परिवार भत्ताभुङ्ग भएका छन्। कारण कतिजना देश नेपाल छोडेर विदेश गएका छन्। यदि चरम यौन चाहना भएको व्यक्ति र एकदमै कम यौन चाहना भएको व्यक्तिको बिचमा विवाह भएको छ भने कि केटा व्यभिचारमा फस्छ कि केटी व्यभिचारमा फस्छ, यो कुरालाई तपाईँ र हामीले एकदम बुझ्न आवश्यक छ। अब त्यति मात्र होइन, शरीर हट्टाखट्टा बल जो बलियो छ त्यो स्त्रीसँग पनि त्यो यौन चाहना बढी हुन्छ। जो शरीरमा एकदम बलियो छ पुरुष, त्योसँग पनि बढी चाहना हुन्छ। त्यही कारणले गर्दाखेरि अब तपाईँ एउटा स्त्री कमजोर छ शरीरमा अनि केटा एकदम बलियो छ भने अनि त्यसपछि त्यो दुईजनाको बिचमा समस्या आउन सक्छ प्रियहरू। यो त साधारण कुराहरू, मैले जुन कुरा रिसर्चबाट निकालेको कुराहरू मैले तपाईँहरूको बिचमा बताएँ, यो अलिकति इन्ट्रेस्टिङ पनि हुन हो र तपाईँले नसुनेको पनि हुनसक्छ, तपाईँलाई अनौठो पनि लाग्न सक्छ। खानाको सवालमा केटा मांसाहारी छ भने, यदि केटी शाकाहारी छ भने त्यसमा पनि समस्या आउँछ प्रियहरू।
त्यही कारणले गर्दा खानाको सवालमा पनि यदि तपाईँले मांसाहारी मासु खाने व्यक्तिलाई रोज्नु भयो भने अझै सजिलो हुन्छ। कतिवटा व्यावहारिक कुराहरूमा पनि र शाकाहारी हुनुहुन्छ, शाकाहारी नै केटी तपाईँको जीवनमा आयो भने त्यसले धेरै सहायता गर्छ। र कुरा अब यो जुन पाटो छ यौनको सवालमा, यो पाटो भयङ्कर गम्भीर सवाल। पूर्वीय समाज विशेष गरी नेपाली बन्द समाजमा यसको बारेमा कुरा हुँदैन। तर यद्यपि तपाईँले आफूले आफूलाई जाँच्नुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो फर्मुला एकदमै महत्त्वपूर्ण छ। यसको बारेमा तपाईँले पहिलोपटक शिक्षा सिक्दै हुनुहुन्छ भने तपाईँको मण्डलीमा भएको एउटा जोडीलाई तपाईँले अप्रत्यक्ष रूपमा त्यसलाई निहाल्दै जानुहोस् प्रियहरू। त्यही कारणले गर्दाखेरि यो पाटो भयङ्कर महत्त्वपूर्ण छ। यो बारेमा अब हामी बोल्न थाल्न पर्छ। प्रभुका सेवक सेविकाहरू र विवाहभन्दा अगाडि पनि केटाकेटीको कुराकानी भयो भने यो कुरालाई पनि हामीले अन्तर्नाज गर्नुपर्ने अवस्था छ। 4 नम्बरमा विवाहपछि उनाउने भूमिका वा काम कर्तव्य थाहा हुनुपर्छ। स्त्रीको भूमिका गुणहरू थाहा हुनुपर्छ। तपाईँ 31 लाई तपाईँले पढ्नुहोस्। पति परिवारको लागि जिम्मेवारीपूर्ण अगुवा वा परिवारलाई सम्हाल्ने परिपक्वता हुनुपर्छ पुरुषको जीवनमा। हिब्रू 5:1। अब यो विषयलाई मैले तपाईँलाई 5औं नम्बरमा हरेक व्यक्तिको जीवनमा परमेश्वरको उद्देश्य रहेको हुन्छ, सो उद्देश्यलाई स्पष्ट रूपमा थाहा गरेको हुनुपर्छ। पावलले भन्छ हरेक व्यक्तिको जीवनमा, तपाईको जीवनमा, मेरो सबैको जीवनमा एउटा लक्ष्य छ। परमेश्वरले त्यो लक्ष्य दिनुभएको छ। पावलले जस्तै हावामा मुक्के हान्ने काम गर्नु हुँदैन, लक्ष्य नराखी दगुर्ने काम गर्नु हुँदैन। इनाम पाउनको लागि हामी दगुर्नु पर्छ। 6 नम्बरमा ईश्वरीय सम्बन्ध निर्माणमा अघि बढिरहने कुरा। ईश्वरीय सम्बन्धको निर्माण भावनामा बहकेर होइन, तर आत्माबाट सुरु हुन्छ। पहिलो पवित्र आत्माको अगुवाईमा तपाईको आत्मामा आनन्द र शान्ति हुनुपर्छ। जब कुनै व्यक्तिको बारेमा तपाईँले कुरा गर्दै हुनुहुन्छ, पहिलो गाँसमै ढुङ्गा भने जस्तै तपाईँहरू मोबाइल नम्बर साटासाट गर्नुभयो। अनि के गर्नुभयो? केटाले फोन गर्यो, केटीले उठाएन भने त्यसपछि फोनमा बिरालो र कुकुरको जस्तो झगडा हुन थाल्यो भने समथिङ इज रङ। अनि त्यो संसारको कुराहरू, विभिन्न कुराहरू, घर परिवारको द्वन्द्वको कुराहरू, अनि यो शरीरको भिन्नताको बारेमा पछि हामी अवश्य सिक्छौँ नै। तर एउटा कुरा याद गर्नुहोस्, जसले सेवा सङ्गतिमा मन लगाउँदैन त्योभन्दा बढी तपाईँलाई घुम्नै जाउँ भन्छ, डेटिङमा जाउँ भन्छ, इट्स नट गुड। पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ, किनकि रोमी 8:14 भन्छ परमेश्वरको आत्माले डोर्याइएको व्यक्ति चाहिँ अवश्य हुनुपर्छ। अनि 7 नम्बरमा हामीले कहिले पनि छुटाउन नहुने जीवनसाथीको प्रबन्धक स्वयं परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनसाथी परमेश्वरद्वारा मात्रै प्रबन्ध हुन्छ। तपाईँको लागि सुहाउँदो जीवनसाथी परमेश्वरले अवश्य, म तपाईँलाई उत्साह दिन चाहन्छु, जुटाउनु भएको छ। किनकि यो कन्सेप्ट मान्छेको होइन, यो परमेश्वरको कन्सेप्ट हो, यो परमेश्वरको अवधारणा हो। त्यसैले किन यो दोहोरियो? उत्पत्ति 2:18 रिपिटेसन ब्रिङ्स समथिङ न्यू रेभलेसन। जब यो कुनै कुरा दोहोरिन्छ भन्ने कुरा जब आउँछ, त्यो चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा तपाईहरु मैले ठान्न पर्छ। परमेश्वरको मार्गदर्शनलाई धैर्यपूर्वक प्रतीक्षा गर्नुपर्छ। अब अझै केही महत्त्वपूर्ण कुरा हेर्नुहोस्। अझै अब एक्ज्याक्टली ठ्याक्कै म तपाईहरुको लागि पोइन्टमा आएँ। परमेश्वरले चाहनुभएको जोडी थाहा पाउनको लागि निरन्तर प्रार्थना गर्ने। दोस्रो, कुनै गलत व्यक्तिको संगतमा नफस्नुहोस्। पहिलो कोरिन्थी 15:33 ले भन्छ खराब संगतले असल चरित्रलाई नष्ट गर्छ। परमेश्वरले दिनुहुने जीवनसाथीको लागि स्थिर र अटल भएर प्रतीक्षा गर्नुहोस्। यो अब विवाह गर्ने व्यक्तिको बारेमा र प्रभुको सेवा गर्ने व्यक्तिको बारेमा पनि यो पदले, यो पहिलो कोरिन्थी 15:33 होइन 15:58 हो। माफी चाहन्छु, आज पहिलो सेसन भएको कारणले गर्दा कतिवटा वचनहरू टाइप गर्दाखेरि यहाँ अलि हतार भएको छ। पहिलो कोरिन्थी 15:58 मा हे मेरा भाइयो, स्थिर र अटल रहौ, प्रभुको काममा लागिरहौ, प्रभुमा गरेको परिश्रम व्यर्थ हुँदैन। जुन वचनको खण्ड छ, एउटा सेवामा लाग्ने व्यक्तिको लागि पावलले इन्करेज दिन्छन्, तर यो वचन चाहिँ एउटा स्थिर र अटल भएर एउटा असल व्यक्ति को लागि, छनौटको लागि प्रतीक्षा रहिरहनको लागि पनि एकदम महत्त्वपूर्ण हो। र तपाईलाई छट्ट हेर्दाखेरि अनौठो लाग्न सक्छ। पहिलो कोरिन्थी 15:58 मा हे मेरा भाइयो, स्थिर र अटल रहौ, प्रभुको काममा निरन्तर लागिरहौ, प्रभुमा गरेको परिश्रम व्यर्थ हुँदैन। तर मैले यो सन्दर्भ किन ल्याएको छु? स्थिर र अटल रहेर हामी प्रतीक्षा गरिरहनु पर्छ। अब तपाईलाई केही महत्त्वपूर्ण वचनका यी खण्डहरू मनन गर्नुहोस्। हामी जे गर्छौं
हाम्रो अधिकार पत्र परमेश्वरको वचन हो प्रिय। हामी वचनभन्दा बाहिर जाँदैनौँ। यदि वचनभन्दा बाहिर गयौँ भने हामी अब दुर्घटनामा पर्न आँटेका छौँ भनेर जान्नुपर्छ। हितोपदेश 18:22 असल कुरा परमप्रभुबाट, असल पत्नी परमप्रभुबाट कि निगाह हुन् भनेको छ। हितोपदेश 19:14 विवेकी पत्नी पनि कसबाट? परमेश्वरबाट। उत्पत्ति 1:27 स्त्री र पुरुष परमेश्वरकै प्रतिरूपमा सृष्टि गरिएको हो। यो तीनटा वचनको खण्डलाई मनन गर्दाखेरि स्त्री र पुरुष परमेश्वरको वचन अनुसार समानतामा छन्। उनीहरू स्त्रीले पुरुषलाई आदर र पुरुषले स्त्रीलाई प्रेम गर्ने र दुईटै कुरा हेर्नुहोस्। हरेक पुरुषहरू जो हुनुहुन्छ यो असल स्त्री चाहिँ कोबाट हो? परमेश्वरबाट हो। यो कुरालाई हामीले बिर्सनु हुँदैन। रोबर्ट ब्राउनिङ यदि प्रेमलाई अलग गर्यो भने यो धरती के हो? यहाँ पनि मिस्टेक भयो, के हो? ल हो। यहाँ यदि प्रेमलाई अलग गर्यो भने यो धरती केवल चियान मात्रै हुनेछ। सुन्दै हुनुहुन्छ? त्यही कारणले गर्दा अब तपाईहरुले चाहनु भएको जीवन साथीको लागि परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेममा चुर्लममा डुबेको व्यक्ति हुनुपर्छ। परमेश्वरले चाहनुभएको जोडी थाहा पाउनको लागि परमेश्वरको प्रेममा चुर्लुममा डुबेको व्यक्ति हुनुपर्छ। किन चुर्लुममा डुब्न पर्छ? किनकि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले आदमलाई प्रेम गरेकै कारणले गर्दाखेरि उसको जीवनमा एक्लोपनाको महसुस गरिसकेपछि परमेश्वरले आदमकै क्रमबाट हव्वालाई सृष्टि गर्नुभएको छ प्रिय। त्यही कारणले गर्दा अर्को अर्थमा भन्नुपर्दा, मेरो भाषामा भन्नुपर्दा उत्पत्तिदेखि प्रकाशसम्म दुईटा, यदि बाइबलको अर्को नाम यदि दिने हो भने, बाइबललाई यदि समानार्थी रूपमा यदि भन्ने हो भने, बाइबल परमेश्वरको प्रेम र क्षमाको बारेमा वर्णन गरिएको एउटा परमेश्वरको जीवित वचन हो। समानार्थी नबनौं, तर बाइबलको बारेमा व्याख्या गर्दाखेरि मैले उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वरको प्रेम र क्षमाको बारेमा वर्णन गरिएको परमेश्वरको उपहार प्रेम पत्र हो। किनकि उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वरको प्रेम र नयाँ करारमा यसले क्षमादानको बारेमा सिकाउनु भएको छ प्रियहरू। यी कुराहरूबाट हामी कहिले पनि टाढा भाग्न सक्दैनौँ। एक्ज्याक्टली अघि याद गर्नुपर्ने 7वटा कुराहरू। त्योभन्दा अगाडि पनि हामीले हेर्यौं, के हेर्यौं? हामीले महत्त्वपूर्ण कुरा हेरेका छौँ। 3R हेरेका थियौँ। ठिक उमेर, ठिक समय र ठिक व्यक्ति। त्योभन्दा पछि हामीले 7वटा महत्त्वपूर्ण कुराहरू, कदमहरू हेरेका छौँ भने अब चाहिँ जीवन साथी रोजाइमा याद गर्नुपर्ने 9वटा कुराहरू, एकदमै व्यवहारिक कुराहरू। यी कुरालाई तपाईँ र हामीले के गर्नुपर्छ? डबल चेक गर्नुपर्छ। केटा र केटी दुईजनासँगै प्रार्थनाको जीवन छ कि छैन? इमानदारिताको जीवन छ कि छैन? यो चाहिँ माफ गर्नुहोस् है, यो विश्वास योग्यता हो, यो इमानदारिता भएको छ। म अर्को भोलिको सेसनमा म एकचोटि फेरि डबल चेक गरेर मात्रै तपाईहरुको बीचमा पावर पोइन्ट ल्याउने छु। मेरो अपोलोजाइज छ, तपाईहरुले बुझिदिनु हुनेछ भन्ने मलाई आशा छ। यो पावर पोइन्ट बनाउनको लागि मलाई झन्डै 4-5 घण्टा लागेको कारणले गर्दा, फेरि एकचोटि मैले हेर्न नपाएको कारणले गर्दा कतिवटा मिस्टेक छ। प्रार्थना, इमानदारिता, विश्वासयोग्यता, असल बातचित, असल व्यवहार, एकअर्काप्रतिको भरोसा, भविष्यको एउटै लक्ष्य, एकअर्कालाई राम्रोसँग चिन्नु, आमा बुवाबाट आशीर्वाद। किन यो जोडेको छ? आमा बुवाबाट आशीर्वाद। आमा बाबुको आज्ञा पालन गर ताकि तिमीहरू बसेको देशमा तिमीहरूको आयु लामो हुनेछ। हे, मेरो आमा बाबु चाहिँ क्रिस्चियन होइन, अक्रिस्चियन हुन्, त्यही कारणले गर्दा आमा बाबुलाई मतलब नगर्ने भन्ने होइन। एनी टाइम निरन्तर रूपमा प्रार्थनाद्वारा, प्रेमद्वारा, असल व्यवहारद्वारा अनि त्यसै गरिकन विश्वासयोग्यताद्वारा, एकअर्कामा भरोसाको यी सबै कुराहरूलाई हेर्दै गर्दाखेरि अब विवाहको दिनभन्दा अगाडि तपाईको दुईजनाकै, पुरुष र स्त्रीको बुवा आमाबाट नै त्यो दुईजनाले नै त्यो यद्यपि अक्रिस्चियनै भए पनि स्वीकार्यको व्यक्ति हुन अत्यन्त आवश्यक छ। यी कुराहरू चाहिँ तपाईको रोजाइमा तपाईले कुनै, अब यो इमानदारिताको सट्टामा विश्वासयोग्यता हो है, माफ गर्नुहोस्। प्रार्थना, इमानदारिता, कतिको इमानदारिता सानो कुरामा या ठुलो कुरामा, कतिको विश्वासयोग्य छ, असल बातचित छ कि छैन, ठिक बात, याकुबले भने जस्तै। अनि सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा, जे हो त्यही भन्ने, असल बातचित। असल भन्ने बित्तिकै त्यहाँ सत्य, असल व्यवहार, जे बोल्छौँ त्यही व्यवहारमा, एकअर्काप्रति भरोसा कतिको छ, भविष्यको एउटै लक्ष्य, के कुरामा लक्ष्यहरू छ, एकअर्कामा कुराकानी गरेर बुझ्ने, मनद्वारा व्हाट्सएपबाट हुन्छ, मेसेन्जरबाट हुन्छ, अहिले धेरै सोसियल माध्यमहरू छन्। एकअर्कालाई राम्रोसँग चिन्नु पर्दाखेरि कहिले पनि प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु, तपाईले झुटो आश्वासन नदिनुहोस्।
झुटो आश्वासन दियो भने, यदि केटाले झुटो आश्वासन दियो भने केटीको हृदय टुट्छ, र केटीले पनि झुटो आश्वासन दियो भने केटाको हृदय पनि टुट्न सक्छ। यो कुरालाई हामी एकदमै मध्यनजर गर्नुपर्छ। अब एक्ज्याक्टली म अब निचोटमा आएको छु र अर्को कुरा चाहिँ म तपाईँलाई उत्साह पनि दिन चाहन्छु र तपाईँहरूलाई के अरे हौसला पनि दिन चाहन्छु। र यो सबै जति पनि पावर पोइन्ट छ, जतिजनालाई तपाईँहरूलाई चाहिन्छ, हाम्रो आदरणीय लाजरस सरलाई यो म अलिकति मोडिफाई गरेर रिभाइज गरेर म यो सेसन सकेपछि मात्रै म दिनेछु। र तपाईँले अघि देख्नुभयो कतिवटा शब्दहरू दोहोरिएको छ, कतिजनामा के अरे केही कुराहरू छुटेको छ। परमेश्वरको उचित समयमा तपाईँको निम्ति सुहाउँदो र असल जीवनसाथी जुटाउनुहुन्छ। प्रार्थना गर्नुहोस्। हेर्नुहोस् है, परमेश्वरको उचित समयमा, त्यही कारणले 3R को कन्सेप्ट छ। 3 राइट एज, राइट टाइम, राइट पर्सन। ठिक उमेर, ठिक व्यक्ति र ठिक समय, जुन कुरा अघि हामीले बातचित गरेका छौँ। परमेश्वरको उचित समयमा तपाईँको निम्ति सुहाउँदो र असल जीवनसाथी जुटाउनुहुन्छ। प्रार्थना गर्नुहोस्, आनन्दित बन्नुहोस्, पर्खनुहोस्। दुखित हुनुपर्ने कुरा छैन, किनकि वचनको प्रतिज्ञा छ, कसैलाई पनि जोडीको अभाव हुँदैन। किनकि वचनको प्रतिज्ञामा परमेश्वर के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। प्रियहरू, परमेश्वरको तर्फबाट कहिले पनि अविश्वास योग्यता भन्ने परमेश्वरको डिक्सनरीमा छँदै छैन। तर अविश्वास योग्य को हुन्छ? हामी हुन्छौँ। त्यही कारणले गर्दा उचित समयमा सुहाउँदो असल साथी परमेश्वरले जुटाउनुहुन्छ। किन? तपाईँले मैले बुझ्नु, राइट एज, ठिक उमेर, अनि राइट टाइम, ठिक समय, अनि राइट पर्सन, ठिक व्यक्ति। तपाईँको जवान अवस्थामा परमेश्वरको उपस्थितिमा रमाउनुहोस्, खुसी हुनुहोस्, हृदयदेखि नै परमेश्वरको सेवाको लागि नै रहनुहोस्। हेर्नुहोस्, एकदमै वेट भएको सुहाउने भन्ने एउटै शब्दलाई घन्टौँ हामी बताउन सक्छौँ, सिकाउन सक्छौँ। जुटाउनुहुन्छ भन्ने बारेमा पनि घन्टौँ सिकाउन सक्छौँ। आनन्दित बन्नुहोस् भन्ने कुरामा पनि घन्टौँ सिकाउन सक्छौँ। बी वेट प्यासनेटली, पर्खनुहोस् भन्ने कुरा। अनि तपाईँको जवान अवस्थामा परमेश्वरको उपस्थितिमा रमाउनुहोस्, खुसी हुनुहोस्, हृदयदेखि नै परमेश्वरको सेवाको लागि नै रहनुहोस्। यो जीवन सृष्टिकर्ता परमेश्वरले हामीलाई उपहारको लागि दिनुभएको हो र भौतिक रूपमा बुवा आमालाई प्रयोग गरेर हामी यो संसार देखेका छौँ। र प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, जिन्दगीमा रमाउनुहोस्। 1270 टाउको माथि टाउको घन्टाउके बनाएर यता कुदेको छ, उता कुदेको छ, चाहिने भन्दा बढी व्यस्त पनि नहुनुहोस्। किनकि म यही भन्ने गर्छु, के छ, नाङ्गै आयौँ नाङ्गै जान्छौँ, केही लिएर पनि आएका छैनौँ, केही लिएर पनि जाँदैनौँ। तर एउटै कुरा, जुन परमेश्वरले हामीलाई अनन्तता राखिदिनु भएको छ, अनन्त जीवन, त्यो चाहिँ। त्यही कारणले किन 1270 टाउकोलाई घन्टाउके बनाएर यता व्यस्त उता व्यस्त? तपाईँको जवानी अवस्थामा आनन्दित बन्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्, हृदयदेखि नै परमेश्वरको सेवाको लागि। इफ यु, अब एउटा फर्मुला छ यहाँ है, जसले बताए पनि एउटा फर्मुला छ, कुनै व्यक्तिले बताएको, अनि चाहिँ एनोनिमस मैले लेखेको छैन त्यहाँ। इफ यु वान्ट वाक फास्ट, यदि तपाईँ छिटो दौडन चाहनुहुन्छ एक्लै दौडनुहोस्। इफ यु वान्ट टु वाक फार, वाक टुगेदर। यदि टाढा जानु चाहनुहुन्छ भने तपाईँ 2 जना 3 जनासँग, भनाइको मतलब यहाँ कन्सेप्ट मैले ल्याउन खोजेको कुरा, तपाईँ एक्लै तपाईँ हिँड्न चाहनुहुन्छ, तपाईँ कुद्न सक्नुहुन्छ, तर टाढा जान सक्नुहुन्न। तर यदि टाढा जानु छ भने 2 जनासँग हिँड्नुहोस्। भनाइको मतलब यसले के देखाउँछ? एक्लो हुनुभन्दा विवाहित हुनु असल कुरा। यस पृथ्वीमा भएको सबैभन्दा सुखी, ठुलो सुखी भनेको नै परिवारको सुखी हो। हेर्नुहोस् है, यस पृथ्वीमा भएको सबैभन्दा ठुलो खुसी भनेको नै परिवारको खुसी हो। हेर्नुहोस्, अनि अज्ञात भन्ने कुनै व्यक्तिले भन्छन् यस पृथ्वीमा भएको सबैभन्दा ठुलो खुसी भनेको नै परिवारको खुसी हो। र मैले सबै वचनहरू परमेश्वरले चाहनु भएको जोडी कसरी छान्ने भन्ने बारेमा धेरै महत्त्वपूर्ण कुराहरू पनि बताए। यति मात्र याद गर्नुभयो काफी हुन्छ। 3R, राइट एज, राइट टाइम, अनि राइट पर्सन। ठिक उमेर, ठिक समय र ठिक व्यक्ति। अनि याद गर्नुपर्ने 7 वटा कदमहरू, र अनि एकले अर्कालाई चेक गर्नुपर्ने, क्रस चेकिङ गर्दाखेरि 9 वटा व्यवहारिक गुणहरू, र बाँकी अरू कुराहरू बाइबलबाट पनि मैले केही कुराहरू सुरुमै बताएको छु। जोडीलाई कसैको अभाव हुँदैन प्रियहरू। त्यसैले हतार नगर्नुहोस्, नकुद्नुहोस्,
त्यही कारणले यो कन्सेप्ट पनि यही हो। यो कन्सेप्ट पनि मैले ल्याएको कन्सेप्ट यो जुन छ नि, इफ यु वान्ट वाक फास्ट, तपाईँ छिटो कुद्नु भयो भने एक्सिडेन्टमा पर्न सक्छ। इफ यु वान्ट टु वाक फार, वाक टुगेदर, सँगै हामी टाढा जाने हो भने सँगै हिँड्नुपर्छ। यसपछि तपाईँको सबैभन्दा ठुलो खुसी भनेको नै परिवारको खुसी हो। जतिजना तपाईँहरू वैवाहिक जीवनमा हुनुहुन्छ, तपाईँहरूलाई वैवाहिक जुन सुख छ, तपाईँले आफैलाई के गर्नु, जाँच गर्नुहोस्। हुनसक्छ सबैजनाको एउटै परिवार नहुन सक्छ, तपाईँहरूको परिवार टुटेको हुनसक्छ। अब यो समय परिवार निर्माण गर्ने समय हो। म्यारिज द रुट्स आर डिप, यसका धेरै गहिरो जराहरू छन्, एकदम गहिरो छन्, किनकि द कभनेन्ट इज सोलिड। यो सोलिड एकदम ठोस छ, किनकि यसको जुन जुन कभनेन्ट छ यो परमेश्वरले आदम र हव्वाको बीचमा बाँधिदिनु भएको करार हो। लाइफ इज हार्ड, जीवन कठिन छ, एन्ड गड इज गुड। तर कठिन भए तापनि परमेश्वर के हुनुहुन्छ, असल हुनुहुन्छ प्रियहरू। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, परमेश्वरको महिमा भएको छोटो धन्यवाद दिएर म आजको वचनलाई अन्त्य गर्न चाहन्छु। भोलिको दिन हामी करिब 9:10 जान सक्छौँ। र मेरो अपोलोजाइज तपाईँहरूलाई टाइपिङ गर्दाखेरि, पावर पोइन्ट बनाउँदाखेरि सानोतिना कुराहरू, यो माइनर मिस्टेकहरू भएको छ, मलाई विश्वास छ। अनि तपाईँहरूले केही कुरा अवश्य सिक्नु भएको छ। फेरि एकपटक म तपाईँलाई उत्साह दिन चाहन्छु, कृपया तपाईँहरूमध्ये अविवाहित हुनुहुन्छ, विवाहिक श्रीमान श्रीमती हुनुहुन्छ, अनि परमेश्वरले दिनुभएको हो भनेर हामीले चाहिँ कन्फर्मेसन, अब तपाईँहरू जतिजना विवाहित वैवाहिक परिवारमा हुनुहुन्छ, तपाईँले आफूलाई चेक गर्ने बेला अझै हाम्रो परिवारलाई निर्माण गर्न सक्छौँ। जतिजना अविवाहित हुनुहुन्छ 3टा कुरालाई मात्र याद गर्नुहोस्। मैले 3टा सन्दर्भमा बताएको छु, विभिन्न प्रकारका कोटेसनहरूबाट। बाइबलको वचनको खण्डहरू मैले धेरै प्रयोग गरेको छुइनँ, र हितोपदेशबाट 2टा खण्ड, स्त्री परमप्रभुबाट आएकी हुन् भन्ने कुरा जुन कुरा छ, यी सबै कुरालाई याद गर्दै गर्दाखेरि फेरि 3 आयरमा जाँदै गर्दाखेरि तपाईँले के गर्नुहोस्, राइट एज आफ्टर 20 इयर्स, 20 वर्षभन्दा 13, 14, 15 वर्षको स्त्री अर्थात् पुरुष तपाईँको लागि परमेश्वरले जुटाउनु भएको कुरा होइन प्रियहरू। यद्यपि हाम्रो देशको कानुनमा पनि त्यो छैन। त्यही कारणले किन एक्सिडेन्टहरू हुन्छ, समस्याहरू आउँछ। 14-15 वर्षकै उमेरमा यदि नानी जन्मायो भने के हुन्छ, उसको जिन्दगी सधैँ रोएर बित्नुपर्छ, शरीरका अङ्गहरूमा विभिन्न रोगहरू लाग्न सक्छ। त्यसैले आज यो हामी एनसिएफको जुन महत्त्वपूर्ण सङ्गतिमा छौँ, तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ, 20 वर्षभन्दा अगाडि तपाईँको परिवारको कोही सदस्यले गर न प्रब्लम, फरक पर्दैन, उसको त सानै मानेको साइली माइलीको त भइराखेको छ, तिम्रो के बिग्रिन्छ भन्नुभयो भने नो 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 भन्न सक्नुपर्छ। अनि अघि पनि भने गलत व्यक्तिहरू को हुन सक्छन्, परमेश्वरको चाहना नभएको मानिसहरू हुन सक्छन्, अक्रिस्चियन, त्यो पनि बताएँ मैले। र प्रियहरू याद गर्नुहोस्, ठिक उमेर, ठिक व्यक्ति, ठिक समय, अनि 7वटा कदमहरू मैले तपाईँलाई बताएँ। सबभन्दा बढी त्यसमा पनि प्रशस्त प्रार्थना गर्नुहोस्, प्रशस्त बाइबल पढ्नुहोस्, प्रशस्त सङ्गतिमा समय बिताउनुहोस्। त्यसपछि 9वटा व्यवहारिक गुणहरू, र अन्त्यमा आउँदै गर्दाखेरि मैले तपाईँहरूलाई बताएको महत्त्वपूर्ण कुरा यही हो कि हामीले हतार गर्नु हुँदैन, पर्खनुपर्छ। हतार गर्नु हुँदैन, पर्खनुपर्छ। जवानी समयमा तपाईँ आनन्दित हुनुहोस्। मम्मीको लागि तपाईँले धन्यवाद दिनुहोस्, किन 9 महिना तपाईँलाई गर्भमा राख्नुभयो। बुवाको लागि धन्यवाद दिनुहोस्, पसिना गाडेर बुवाले तपाईँलाई पालन पोषण गर्नुभयो। मेरो 5 वर्षको छोरी भदौ 2 गते 5 वर्षकी भइन्, र मैले केही समय अगाडि विचार गर्दै थिएँ, मेरो छोरी जन्मेको समयदेखि उसलाई +2 पढाउँदासम्म मात्रै मैले हिसाब किताब लेखा जोखा गर्ने भने सायद 50 लाग्दा कि 1 करोड सकिन्छ होला। तर म मेरो छोरीको लागि कहिले पनि हिसाब किताब राख्दिनँ प्रिय। त्यही कारणले गर्दा हामी उत्तम समयमा छौँ। जीवनको सबैभन्दा, हामी कठिन समयमा भए तापनि हामी जीवनको सबैभन्दा उत्तम समयमा छौँ, किनकि हामी परमेश्वरको सम्बन्धमा गाँसेका छौँ। छोटो धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई आजको सुन्दर समयको लागि हामी धन्यवाद दिन्छौँ। देश नेपाल र देश बाहिर संसारको विभिन्न देशहरूबाट हामी जसरी जोडिएका छौँ, हे प्रभु, हाम्रो जवान तपाईँका छोराछोरीहरूलाई हतार नगरिकन पर्खनको लागि सहायता र मद्दत गर्नुहोस्। ठिक उमेर, ठिक व्यक्ति र ठिक
व्यक्तिलाई छान्नको लागि प्रशस्त प्रार्थनामा समय बिताउने, प्रशस्त बाइबल अध्ययन गर्ने र प्रशस्त सङ्गतिमा रहने व्यक्ति तपाईँले बनाउनुहोस्। हामी यही बिन्ती गर्छौँ र हामीले कहिले पनि तीनटा गल्ती नगरेको होस् प्रभु। पहिलो गल्ती हो हामीले अक्रिस्चियनसँग विवाह गर्ने भन्ने कुरा हामीले कल्पना नगरेको होस् प्रभु, किनकि अनि के अरे विश्वास गर्नेहरूको अविश्वास गर्नेहरूसँग के सरोकार भनेर तपाईँको वचनले भन्दछ। दोस्रो कुरा हाम्रो घर परिवारका अभिभावकहरूले आफन्तले करकापमा पारेर होइन, र तेस्रो कुरा परमेश्वरले नचाहनु भएको जबरजस्ती हुन्छ म गरेरै छोड्छु भन्ने यस्ता खालका जति पनि भावनाहरू छन् प्रभु, म आफैलाई र हाम्रो सङ्गतमा भएका सम्पूर्ण तपाईँका छोराछोरीहरू पास्टर अगुवाहरूलाई तपाईँ परमेश्वरले स्वर्गबाट ज्ञान बुद्धि दिनुहोस् र जवान भाइ बहिनीहरूलाई तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन।